नेपालमा आज थप 274 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै कोरोना संक्रमितको कुल संख्या 19,547 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमितहरूमा काठमाडौँका 45 जना रहेका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 41, भक्तपुरमा 2 र ललितपुरमा 2 जना गरी 45 जनामा संक्रमण देखिएको हो। आज 227 जना संक्रमित उपचारपछि निको भएर घर फर्केका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 14,248 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाबाट नेपालमा थप 3 जनाको मृत्यु भएको छ। वर्षाको वीरगञ्ज 5 का 68 वर्षीय पुरुषको नेशनल मेडिकल कलेजमा मृत्यु भएको थियो। वीरगञ्ज 7 कै 70 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। त्यस्तै मोरङका 45 वर्षीय पुरुषको पनि संक्रमणबाट मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। 1 जना, नुवाकोटका 2 जना, पर्साका 1 जना, सर्लाहीका 2 जना र स्याङ्जाका 1 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 3 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 2 जना, ललितपुरका 2 जना, महोत्तरीका 1 जना र पर्साका 1 जना हुनुहुन्छ। यसैगरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला पोखरामा लमजुङका 1 जना र कास्कीका 1 जना हुनुहुन्छ। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा बागलुङका 6 जना, कास्कीका 2 जना र लमजुङका 2 जना, तनहुँका 3 जना, स्याङ्जाका 11 जना र नवलपरासी पूर्वका 1 जना हुनुहुन्छ। यसरी आजको जम्मा संक्रमित हुनेहरूको संख्या 274 पुगेको छ। मोरङ जिल्ला सुनवर्सी नगरपालिका वार्ड नम्बर 8 निवासी 45 वर्षीय पुरुषको हिजो मिति 2077 साउन 14 गते निधन भएको छ। निजलाई ज्वरो र श्वास प्रश्वासमा कठिनाई भएको, निज निरन्तर भारत आवत जावत गरिरहने, निजलाई कोभिड अस्पताल विराटनगरबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान साउन 14 मा रेफर गरेको र निजको स्वाब नमुना सङ्कलन गरी प्रादेशिक प्रयोगशाला प्रदेश नम्बर 1 मा परीक्षण गर्दा हिजो साउन 14 गते कोभिड-19 पुष्टि भएको। बीपीगञ्ज महानगरपालिका वडा नम्बर 7 निवासी 70 वर्षीय एक पुरुषको मिति 2077 साउन 14 गते दुःखद निधन भएको छ। मुटु तथा मधुमेह रोगका बिरामी रहेका निजको वीरगञ्जको निजी अस्पतालमा निमोनियाको उपचार गराइरहेकोमा कोभिड-19 पुष्टि भएपछि साउन 8 गते नारायणी अस्पतालमा भर्ना भई उपचार गराइरहेकोमा उपचारकै क्रममा मिति 2077 साउन 14 गते बिहान 11 बजे निधन भएको। नेपालमा हाल 5,227 जना सक्रिय संक्रमित रहेका छन् भने 13,201 जना क्वारेन्टिनमा रहेका छन्। अहिलेसम्म 30,45,101 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण भएको मन्त्रालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय धादिङले 1 वर्षमा सम्पन्न गरेका गतिविधिका बारेमा आज पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। प्रमुख जिल्ला अधिकारी असमान तामाङले आयोजना गर्नुभएको पत्रकार सम्मेलनमा आर्थिक वर्ष 2076-77 मा सम्पन्न भएका कामको बारेमा जानकारी गराएको थियो। वर्षभरिमा 5,235 जनाको नेपाली नागरिकको प्रतिनिधि दिएको प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। हाम्रो 1298 जनाको चाहिँ आदि पीसीआर गरेको र त्यसमा 129 त्योसम्म थियो। हिजो चाहिँ 7 जना प्लस भयो। त्यसमा प्लस हुन सकेको छैन मैले जानिनँ। र 136 जना चाहिँ हाम्रो आदि पीसीआर चाहिँ पोजिटिभ आएको छ। यसमा 17 जना चाहिँ काठमाडौँ छ भनेर चाहिँ यो अगाडिकै रिपोर्ट भयो। र त्यसपछि अर्को पाटो भनेको चाहिँ मैले अलिकति सानिसको पाटोमा हेर्दा हाम्रो जिल्ला समितिको 48वटा बैठक बसेको छ। र दस्तावेजको रूपमा तपाईँलाई के दिनु भएन। यो कोर फङ्सन भनेको चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने हो। र शान्ति व्यवस्थाको पाटो भनेको चाहिँ यही काम गर्यो भनेर मैले मोटामोटी चाहिँ बुलेटमा चाहिँ लेख्ने प्रयत्न गरेको छु। र जग्गा प्राप्ति सबभन्दा विवादित विषय अब मैले यसलाई गाउँपालिकाको जग्गा प्राप्तिको लिएर बुढीगण्डकीको जग्गा प्राप्ति र 2020 के लिएको जग्गा प्राप्तिको प्रयोग चाहिँ लेखेको छु।
ढुङ्गिरी बालुवा सबभन्दा सबै छ। त्यसपछि ढुङ्गिरी बालुवा चाहिँ सबभन्दा विवादित विषय र मैले नसकेको विषय पनि हिजो बेलुका पनि मैले आज हामी ढुङ्गिरी बालुवामै बस्दैछौँ। मेरो सबभन्दा कमजोर विषय मलाई सजिलै पहिला प्रेम सरले भन्दा पनि तपाईँलाई म पनि भन्न चाहन्छु, तिमी त्यहाँ ढुङ्गिरी बालुवा छ र नजाँदा राम्रो हो उहाँले मलाई भन्नुभएको थियो व्यक्ति गर्ने बेलामा नै। 1 वर्षको अवधिमा जिल्ला प्रशासन कार्यालयमा 48 वटा नयाँ संस्था दर्ता गरिएको छ भने 3326 जना पुरुष र 3818 जना महिलालाई नेपाली नागरिकता वितरण गरिएको छ। निजामती कर्मचारी बहाल रहेकै अवस्थामा मारिएका शहीदहरूको स्मृतिमा आज धादिङ बेसीमा एक कार्यक्रमको आयोजना गरी शहीदहरूको योगदानको चर्चा गरिएको छ। नेपाल निजामती कर्मचारी संगठन धादिङले मनोज झपेन्द्र स्मृति दिवसको अवसर पारेर आयोजना गरेको कार्यक्रममा स्थायी सरकारको रूपमा रहेको निजामती कर्मचारीले जनताको लागि काम गर्नुपर्नेमा जोड दिएको थियो। संघीय सांसद खेम लोहानीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा कर्मचारीले राष्ट्र निर्माण र प्रजातान्त्रिक आन्दोलनहरूमा पुर्याएको योगदानको मूल्याङ्कन गर्नुपर्नेमा जोड दिनुभयो। अहिले यहाँ औँले पनि सक्नु, तर ऐनको ड्राफ्ट पहिला कसले गर्छ? कर्मचारीले गर्दैन। त्यो ड्राफ्ट है, किनभने त्यो क्षेत्रको विज्ञता उहाँहरू राजनीतिक मान्छेले जति गरे पनि लेख्ने चाहिँ राजनीतिक मान्छे हो, ठिक बेठिक के हो निर्णय गर्ने मान्छे हो। त्यो सबै कुरा ड्राफ्ट गर्नेदेखि लिएर निर्णय पनि लेख्ने चाहिँ कर्मचारी। त्यस कारण त्यही क्षेत्रबाट तलबाट टिप्पणी राम्रो हुँदै आयो भने सदरमा त्यो टिप्पणी सदरमा सोही गर्नु होला। टिप्पणी बिग्रियो भने सदर पनि सबै ड्राफ्ट गर्ने कर्मचारी उहाँहरूबाट राम्रो तलबाट त्यही सुशासन दिने परिवर्तनको महसुस गराउने, सेवा प्रवाह प्रभावकारी गराउने, जनतालाई हामीले एउटा क्रान्ति सम्पन्न गरेका छौँ भन्ने, त्यसको अब यो क्रान्तिबाट देश अगाडि बढ्यो भन्ने विश्वास दिलाउने यो काम प्रमुख जिल्ला अधिकारी असमान तामाङले कर्मचारीको आत्मसम्मान साथ काम गर्न पाएमा सरकारले ल्याएका नीति तथा कार्यक्रम योजना अनुरूप सफल हुने बताउनु भएको छ। 72को संविधानपछि जुन रूपमा संविधानको व्यवस्था अनुसारका हाम्रा संरचनाहरू चाहिँ निर्मित भयो, त्यो संरचना अनुसार हामी रूपान्तरण हुनुपर्थ्यो। साँच्चै रूपमा हामी रूपान्तरण भयो त? आज सहीले कल्पना गरेको यही थियो त? हामी रूपान्तरण केही चुक्यौँ। हामीले किन चुक्यौँ भन्दा साँच्चैको रूपमा हामीलाई निर्देशित गर्ने, चाहे सङ्घीय निजामती सेवा ऐनको कुरा होस्, चाहे प्रदेशको, चाहे स्थानीय, अहिले कुनै एउटा ऐन कहाँ हो थाहा छैन। सङ्घीय निजामती सेवा अघि नै हाम्रो अध्यक्षले भन्नुभयो, अब राज्य व्यवस्था र सुशासन समितिले त्यो कुनै विवादको बिचमा पारित गरेर हाउसमा टेबल हुने अवस्था थियो, त्यो हाउसमा टेबल भएको अवस्था छैन भनेपछि हाम्रो मूल्यमानता हामीलाई रूपान्तरण गर्ने, हामीलाई परिचालन गर्ने जुन सङ्घीय निजामती सेवा थियो त्यो अहिले विचारको अवस्थामा छ भनेपछि साँच्चै रूपमा हिजोको जुन उहाँले 46 सालको आन्दोलन। नेपाल निजामती कर्मचारी संगठन धादिङका अध्यक्ष कृष्ण उप्रेतीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सेवानिवृत्त हुनुभएका तीर्थबहादुर दुवारी र आन्तरिक प्रतिस्पर्धामा बरुवा हुनुभएका मोतीराम थपलिया र बालकृष्ण नेपालीलाई सो अवसरमा सम्मान गरिएको थियो। धादिङ अस्पताल धादिङको वार्षिक समीक्षा तथा अन्तर्क्रिया कार्यक्रम आज सम्पन्न गरिएको छ। आर्थिक वर्ष 2076-77मा धादिङ अस्पतालले गरेको प्रगति र कोभिड-19 मा धादिङ अस्पतालले गरेको कामको समीक्षा गरिएको थियो। बागमती प्रदेश स्तरीय धादिङ अस्पतालले 29,614 जनालाई ओपीडी सेवा, 10,469 जनालाई आकस्मिक सेवा, 1,718 जनालाई दाँत सम्बन्धी सेवा, एक्सरे, ईसीजी लगायतका सेवा समेत गरी धादिङ अस्पतालबाट 1 वर्षको अवधिमा 44,144 जनाले सेवा लिएको सूचना अधिकारी विक्रम विकले बताउनु भएको छ। कोभिड-19 को संक्रमणपछि 47 जोलो क्लिनिकमा 697 जनाले सेवा लिएका छन् भने 633 जनाको स्वाब सङ्कलन र 104 जनालाई एकीकृत आइसोलेसन कक्षामा राखी उपचार गरिएको छ। धादिङ अस्पतालका अध्यक्ष महेन्द्र धमलाले जिल्ला अस्पतालको सेवा सुधार गर्ने र
एयर एम्बुलेन्ससम्मको सेवा दिनका लागि तयारी गर्ने अस्पतालले लक्ष्य दिएको बताउनु भएको छ। लगभग सजिलो र छिटो छरितो स्वास्थ्य सेवा दिन पाइन्छ कि भन्ने सोच पनि बनाउनु पर्यो र जस्तो खालको हामीले यो संरचना बनाइरहेका छौँ अहिले जिल्ला अस्पताल धादिङलाई, भोलि गएर लगभग जनतामा त अब हरेक मान्छेले 100 जना आछ भने 99ले जुन खालको सुविधा पाए हुन्छ उनले चाहिँ हामीले राम्रो पाए चाहिँ भन्दैनन् आएर, तर एकजनाले पाउनु भएन भने चाहिँ त्यो चाहिँ त्यो 99 जनाले नपाए जस्तो मैले चाहिँ बुझेको छु। किन भन्दा त्यो एकजनाले नपाउनु 99 जनाले पाउँदाखेरिमा चाहिँ त्यो एकजनाले पनि जित्दो रहेछ। त्यस कारणले त्यो एकजनाले पनि त्यो 100 जनाभित्रै पर्नुपर्छ भन्ने मेरो चाहिँ सोच भयो। त्यही हिसाबले अब हामी यही यसरी नै जमघट हुनुको कारणले यही हो, कसरी गर्ने त, कुन तरिकाले गर्ने, भोलि गएर बिग्रिसकेपछि ओहो भन्ने भन्दा पनि पहिले हामीले विचार गर्नुपर्छ भन्ने सोच। धादिङ अस्पतालको सेवा सुधार हुँदै गएकाले सरसफाई व्यवस्थापकीय पक्षमा काम गर्नका लागि कार्यक्रममा सहभागीहरूले जोड दिएका थिए। निरन्तर विशेषज्ञ सेवा दिने, अक्सिजन ल्यान्ड राख्ने, भेन्टिलेटर स्थापना गर्ने, फोहोर व्यवस्थापनमा जोड दिने लगायतका सेवा विस्तार गरिने लक्ष्य अस्पतालले लिएको छ। चेक रिपब्लिक पठाइदिन्छु भन्दै 18 लाख रुपियाँ ठगी गरेको अभियोगमा धादिङका 26 वर्षीय रमेश कमर पक्राउ परेका छन्। धादिङको नीलकण्ठ नगरपालिका 12 बस्ने 26 वर्षीय कमरले चेक रिपब्लिक पठाइदिन्छु भनी विभिन्न प्रलोभनमा पारी विश्वास दिलाई ठगी गरेको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी अपराध महाशाखाका अनुसार महाशाखामा 11,13,000 रुपियाँ रकम ठगी गरी सम्पर्कविहीन भई फरार रहेको सूचना आएको थियो। सोही सूचनाको आधारमा प्रारम्भिक अनुसन्धान गर्दा कमरले अन्य 15 जना व्यक्तिहरूबाट समेत विभिन्न देश पठाइदिन्छु भनी 18 लाख ठगी गरेको खुलेको जनाएको छ। उनलाई अपराध महाशाखाबाट गरेको प्रहरी टोलीले काठमाडौँको वसुन्धराबाट पक्राउ गरेको हो। थप अनुसन्धानका लागि उनलाई काठमाडौँ प्रहरी परिसर पठाएको महाशाखाले जनाएको छ।